दिनमा एउटा खबर आउँदैछ कि दलित कुचियो, कि दलितकोमा मलामी भएन पश्चिममा, कि दलितकोमा जन्ती भएन, दलित र अर्को जातिको बिहे भयो कि त केटी मारियो कि त केटा मारियो। प्रत्येक 3 दिनमा राष्ट्रिय मिडियामा यो न्युज आइरहेको छ। अनि यत्रो हुँदा पनि यो देशका 50 लाख दलितहरू, विश्वकर्माहरू, नेपालीहरू सुतेर बस्ने, नउठ्ने, नजाग्ने। हिजो एकजना, अस्ति केही समय पहिले एकजना बच्चा दिलबहादुर रम्तेलको मलाई उसको कविताको याद आउँछ। पश्चिमको घटना हो। स्कुलमा राखिएको पानी त्यहाँका उच्च जातिहरूले खान दिएनन् अनि बिचरा तल खोलामा गएर पानी खानु पर्दा कक्षा 5 मा पढ्ने एकजना दिलबहादुर रम्तेल खोलामा डुबेर मरेको छ। पश्चिमको घटना हो। आज पनि सिरा 70 मा, आज पनि रौतहटमा, आज पनि पश्चिमको धेरै ठाउँहरूमा होटेलमा चिया खानुको लागि दलितहरूले आफै बटुको बोकेर जानुपर्छ। आज पनि, अहिले पनि। अनि पनि दलित साथीहरूको मनमा रगत नबोक्ने, शरीरमा रगत नतातिने अझै पनि। अनि यो दलितहरूलाई मान्छे बनाउने, यिनीहरूलाई मुक्ति दिने एमालेहरूसँग के नीति छ सोध्नुहोस् न। राम्रो चित्त बुझ्ने नीति छ भने सबै लाग्नु त्यता। काङ्ग्रेसहरूसँग के नीति छ? बाहुनहरू जत्तिकै, लिम्बूहरू जत्तिकै, राईहरू जत्तिकै एउटा सम्मानपूर्वक बाँच्न पाउने दलितहरूको लागि के योजना छ काङ्ग्रेससँग सोधौँ न। चित्त बुझ्यो भने सबै लागु। तर हे दलित समुदायका नेता साथीहरू, हावातालमा यो जीवन नबिताउनुहोस्। यो सुन्दर जीवन हो। यो जीवन फेरि पाउनुहुन्न। अहिले आवाज नउठाउने भने कहिले पनि आवाज उठ्दैन। त्यसै पछिल्लो पल्ट अहिले हाम्रा बाहुन नेताहरूले के गरेका छन् भन्दा प्रत्येक वडामा एकजना दलित महिलालाई त्यहाँ अनिवार्य चुनिनु पर्ने। जस्तै हाम्रो यहाँ भावना तिरुवा बहिनी हुनुहुन्छ, उहाँ पनि हाम्रो यो लिम्बुवान खुकुरी चिन्हबाट इलाम चुलाचुलीको वार्ड नम्बर 1 मा अस्ति हामीले सेकै जितेका थियौँ स्थानीय चुनावमा। त्यसमा हाम्रो तर्फबाट उहाँ पनि निर्वाचित हुनुहुन्छ। प्रत्येक वडामा त्यो पनि दलित महिलालाई, कि त महिला पुरुष भन्ने हुनुपर्छ नि, त्यो महिलै भन्ने के हो? महिलाको मुक्ति भनेर हामीले हरेक ठाउँमा महिलै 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 भन्न खोजेको होइन नि त। समानुपातिक हुनुपर्छ। त्यहाँ कसले आवाज राख्न सक्छ त्यो कुरा हुनुपर्ने हो नि त। कि त वडाध्यक्षमा हुनुपर्ने हो एउटा मनोनित महिला वडा सदस्य। त्यसैमा 40 लाख बाहुन छन्, 55-60 लाख दलितहरू छन् यो देशमा। अनि त्यही वडा सदस्यमा चित्त बुझाएर यहाँहरू बस्ने हो कि लिम्बुवानले प्रान्त पाउँछ? अब ढिलो छिटो। खम्बुवानले पाउँछ, तामाङले पाउँछ, नेवारले पाउँछ, मगरले पाउँछ, मधेसीहरूले पाइसके हो। त्यस्तै प्रान्त अब दलित शिल्पीले पनि पाउनुपर्छ भनेर यहाँले सोच्ने हो। यो चाहिँ यहाँहरूको जिम्माको कुरा हो। तर जहाँ आज हेर्नुहोस्, यहाँ 2टा ब्यानर छ। हामी दलित नेताहरूसँग हामीले लामो बसेर हामीले छलफल गर्यौं। अब हरेक ठाउँमा लिम्बुवान र दलितको हामी लिम्बूहरू, हामी राईहरू, हामी तामाङहरू, हामीलाई हाम्रो भाषा खोसेर दलित बनाएको छ। तपाईँ अहिलेका दलितहरूलाई भाषा त मिल्छ, तर तपाईँहरूलाई एउटा जातीय रूपमा अपमान गरेर दलित बनाएको छ। हामी 2टै दलित हौँ। त्यसकारणले गर्दा हामी 2टै मुक्तिको लागि अब लिम्बुवान र दलित शिल्पी, खम्बुवान र दलित शिल्पी, तामाङ सालिङ र दलित शिल्पी, खरसाङ र दलित शिल्पी, नेवार र दलित शिल्पी, मधेसी र दलित शिल्पी, थारू र दलित शिल्पी मिलेर जाने कि नजाने भनेर लामो छलफल बहसपछि अनि हामी मिलेर जाने। त्यो 10+1 भनेको त्यही हो। त्यो 10 भनेको 1 भनेको लिम्बुवान, 2 खम्बुवान, 3 तामाङ सालिङ, 4 शेर्पा, 5 नेवार, 6 तमुवान, 7 मगरात, 8 खसान, 9 थलुवाड, 10 मधेस र +1 भनेको दलित शिल्पीहरूको पनि यो देशमा एउटा गैर भौगोलिक प्रान्त बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा के हुन्छ भन्दा दलितको रबिना बस्ने दलितले यहाँको प्रान्तमा पनि चुनाव दिन्छ, भोट दिनु पाउँछ। यहाँबाट काठमाडौँमा जाने केन्द्रीय संसदलाई पनि भोट दिन पाउँछ र उम्मेदवार हुन पनि पाउँछ। र
दलितहरूको प्रान्त भइसकेपछि त्यो दलितहरूको प्रान्तमा चाहिँ देशभरिको 60 लाख दलितले मात्रै भोट दिन्छन् र त्यहाँ चाहिँ दलित मात्रै उम्मेदवार हुन्छ र मुख्यमन्त्री पनि दलित अनिवार्य हुन्छ। त्यसो बेला लिम्बूको पनि भयो, राईको पनि भयो, बाहुनको पनि भयो, सबै सँगसँगै दलितहरूको पनि जहिले पनि एउटा मुख्यमन्त्री हुने भयो र त्यो दलितहरूको मुख्यमन्त्रीलाई मन्त्रालयलाई सिधै अमेरिका जापानसँग आर्थिक डिल गर्दै, राजनीतिक डिल भनेको होइन तर आर्थिक सम्झौता गर्ने उहाँलाई अधिकार दिइन्छ। अनि सिधै अमेरिकाबाट दलित प्रान्तको लागि पैसा आउन सक्छ र त्यो सिधै दलित बस्तीहरूमा जान्छ र अहिले दलितहरूले यो 5000 वर्षदेखि थिचिएको पीडालाई महसुस गरेर उनीहरूले त्यो विदेशबाट आएको पैसाहरू राम्रो लगानी गर्न सक्यो भने सबैले एक दिन भन्छ हेर दलितले जस्तो हामीले प्रगति गर्नुपर्छ भनेर उदाहरण बन्छ। यो देशको मन्त्री लिम्बूले बिगार्यो, राईले बिगार्यो, बाहुनले खायो, ध्वस्त बनायो, अब दलित यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर जहीँ त्यहाँ आवाज हुन्छ। हुँदा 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 दलितहरूले केही गरौँ भने उनीहरूभित्र जोस चल्छ र सिङ्गो यो देशलाई चाहिने डक्टर इन्जिनियर हामी दलितहरूको छोराछोरीलाई बनाइदिउँ भनेर हरेक ठाउँमा दलितले जित्दै जित्दै जान्छ। अनि जसरी एक दिन गोराले छुयो भने दलितै थियो गोरा, तर गोराले प्रगति गरेर गरेर हामीलाई पेलेर लग्यो। आज गोरा ज्वाइँ भयो भने, गोरीले बुहारी भयो भने यत्रो नाक फुलिन्छ नि नेपालीहरूको। हो त्यस्तै दलितहरूले पनि आफ्नो मन्त्रालय मार्फत धेरैले जुन नीति ल्याएको छ योभन्दा राम्रो काङ्ग्रेसले नीति ल्याएको छ भने लाग्नुहोस् त्यहाँ, योभन्दा राम्रो खड्गप्रसाद ओलीले नीति ल्याएको छ भने लाग्नुहोस् त्यहाँ, योभन्दा राम्रो नीति विप्लवले ल्याएको छ भने लाग्नुहोस् त्यहाँनिर, योभन्दा राम्रो नीति अशोक राई र के अरे उपेन्द्र यादवले ल्याएको छ भने लाग्नुहोस् त्यहाँनिर। तर बुझेर लाग्नुहोस्, यस्तो हावातालमा लाग्यो भने के हुन्छ? अर्को 40 वर्ष पछाडि रविमा आउँदा पनि केही भएको हुँदैन, यस्तै हुन्छ। तपाईँ हामी मरिसकेको हुन्छौँ, अर्को जेनेरेसनको मान्छे यसै बसेर कुरा सुनिरहेको हुन्छ, अर्को कोही मान्छे आएर यस्तै भाषण गरिरहेको हुन्छ। त्यसै बेला दलित श्रेणी प्रान्तको मुक्तिको बाटोहरू के हो हामीले प्रश्न भन्यौँ। त्यसै बेला यो सबै हुनको लागि हाम्रा ब्राह्मण नेताहरूले हामीलाई कहाँनिर लक लगाएका छन्? ओली प्रचण्डले भन्दा संविधानको धारा 274 मा के लेखेको छ भन्दा यो 7-12 बढ्न नसक्ने, 7 प्रान्त कायम रहने, यो 12 बढ्न नसक्ने, त्यसलाई भत्काउनु पर्यो। यो देशका सबै उत्पीडित दलित शिल्पी, आदिवासी, जनजाति, लिम्बुवान, खम्बुवान सबै मिलेर 274 लाई भत्काएर हाम्रो प्रान्तहरू निर्माण गर्न पाउनुपर्छ भन्ने एउटा मागको लागि हामी अहिले जनमत बनाउँदैछौँ क्या। देशभरि हामी कुदिरहेका छौँ, कुदिरहेछौँ। म गाडीमा होइन मोटरसाइकल लिएर आएको छु, किनभने मैले भोलि 4 बजे निस्किनु छ यहाँ। म भोलि कुनै हालतमा काठमाडौँ पुग्नु छ, किनभने पर्सिको दिन ठुलो तामाङहरूसँग हाम्रो एकदमै ठुलो अन्तर्क्रिया भइरहेको छ काठमाडौँमा। कसरी जाने त? यसरी दास, हली, गोठला, अपमान, अत्याचार सहेर जाने हो कि एउटा मुक्तिको नयाँ बाटोहरू खोजेर जाने हो? यसको बारेमा चाहिँ हामीले चाहिँ हामी छलफलहरू अगाडि बढेको छौँ र आज हामीले हाम्रो महासचिव दलित शिल्पीको आउनुभएको छ, हाम्रो बहिनी आउनुभएको छ। अर्को किन भन्दाखेरि अब यो दलित शिल्पी र लिम्बुवान हरेक कुरामा हामी मिलेर जाने, पछि उम्मेदवार पनि मिलाएर उठाउने, चुनाव चिन्ह पनि एउटै बनाएर लाने, देशव्यापी बनाएर लाने भन्ने हामीले सोचिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, 50 लाख दलितहरू के सोच्नुहुन्छ? अहिले निर्णय दिनुपर्छ भन्ने होइन, तर कम्तीमा घरमा बसेर राम्रो चिन्ता चिन्तन मनन गर्नुहोस्। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई यही आग्रह गर्न चाहन्छु र कस्तो भने एउटा यो कुरामा भ्रम नपरौँ न। पद्म सुन्दर लाउतीज्यू आदरै गरौँ उहाँलाई, होइन उहाँ हिजो हुँदा उहाँको समयमा गरेको होइन त यहाँ, तर उहाँ बितेर जानुभयो, राप्रपा पञ्च पनि सबै सिद्धिएर गयो। के हामी त्यस्तै राजनीति गर्न खोजेको हो? खालि उहाँले बाटो मात्रै भनिरहनु भयो, खालि पुल मात्रै भनिरहनु भयो, स्कुल मात्रै भनिरहनु भयो उहाँले, जो अहिले एमाले काङ्ग्रेसले त्यही भनिरहेको छ। त्यस्तो राजनीति भनेको चाहिँ एक पुस्ते हो क्या, जान्छ सिद्धिन्छ।
तर अहिले मन्त्रीले के कुरा गर्यो, सिङ्गो 50 लाख दलितहरूलाई कसरी एउटा मान्छे राई लिम्बू बाहुन छेत्री बराबर एउटा कसरी बनाउन सकिन्छ भनेर एउटा चित्र त फ्याँको नि त कम्तीमा। के उहाँहरूको पनि एउटा प्रान्त हुनुपर्छ भन्ने त फ्याँको नि त। र अर्को हामीले फ्याँक्यौँ नि त, यो विदेशबाट पैसा ल्याएर अहिले एमाले काङ्ग्रेस भन्दैछ नि त, एमालेहरू भन्दैछ नि त, सुन्दै हुनुहुन्छ होला रेडियोतिर वृद्ध भत्ता बाँड्न नसकिने भयो भनेर व्यापक भनिराखेको छ नि त। ढेकुटी सबै सिद्धिसक्यो, 6 महिनालाई पुग्ने मात्रै अब ढेकुटी छ। त्यो पनि हाम्रा 40 लाख युवाहरूले बाहिर गएर रेमिटेन्स पठाएको पैसा मात्रै अडेको छ, केही नै छैन, सबै स्वाहा भइसक्यो। उखान टुक्का भनेको छ, पागल कुकुर जस्तो भुक्या छ, केही छैन। सिके राउतलाई अङ्गालो मारेर ल्याएको छ, विप्लवलाई गोली ठोक भनेर सेना पनि पहिचान गरिसकेको भन्ने कुराहरू सुनिन्छ। के हो यो, कहाँ पुग्दैछ देश? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू एउटा नयाँ चिन्तनका साथ हामी अगाडि उठौँ। हामी यो रवि यो निक्लाजु म अघिदेखि भने यो 6-7 वटा गाविसलाई एउटै गाविस बनाउन जरुरी छ या हिजोको नैतिक छ। र यसरी तलब दिएर नजान्नु क्या, बित्थामा त्यो 5-6 वटालाई एक ठाउँ बनाउने अरे अनि त्यहाँ तलब दिएर खटाउने अरे, किन त्यो गर्नु? पहिलेकै ठिक थियो नि त, पहिलेकै ठिक राख्ने, तलब नदिने, सकिएको नि त। त्यो गरेको भए के हुन्थ्यो? गाउँ गाउँ बस्तीका वडा अध्यक्ष त बसै जाने थिएन नि त, त्यहाँको प्रधान अध्यक्ष त बसै जाने थिएन नि त। लाज हुन्थ्यो नि त उसलाई त मनमा एउटा श्रम हुन्थ्यो नि त, म नै कसरी बसै जानु, यत्रो यो ठाउँको नेतृत्व गए म यहीँ मर्छु भनेर पहाडहरू रित्तिने थिएन नि त, मरुभूमि हुने थिएन नि त पहाडहरू। खोइ चिन्तन गरेको, खोइ यसबारेमा हाम्रो छलफल। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू र केही गहन विषयहरू हामीले उठायौँ। अब निर्मला पन्तको आज के हुँदैछ अरे भने यो 2/3 सरकार बनेपछि प्रत्येक दिनमा 7 जना मान्छे मर्दैछ, गाडी एक्सिडेन्ट भएर 7 जना, अनि विदेशबाट 2 जना या 3 जना आउँदैछ लास भएर। प्रत्येक दिन नेपालीहरू 10 जना अनाहकमा मर्दैछ। कुनै अफ्रिकामा भएको गृहयुद्धभन्दा बढी मान्छे त आज यहाँ अनाहकमा मर्दैछ। अब 10 जना त यहाँ सडक दुर्घटना यताउति गरेर मर्दैछ। अब यहाँ जनयुद्ध सुरु भएपछि प्रत्येक दिन 30 जना 40 जनाको डरले मान्छेहरू मर्दैछ। पृथ्वीनारायण शाह फर्स्ट आफूलाई छेत्री भन्थे, राणाहरू आफूलाई छेत्री भन्थे, अनि 28 साल 17 सालदेखि महेन्द्रले टेक ओभर गर्यो, 16-40 सालसम्म क्षेत्रीयको राज्य थियो भन्थ्यो। त्यसपछि त बाहुनले नेतृत्व गरेको हो नि त। आज निर्मला हत्याकाण्ड पछाडि 200 भन्दा बढी चेलीहरूको बलात्कार भइसक्यो, हत्या भइसक्यो, खोइ त पत्ता लगाएको। अनि यस्तो ठाउँमा हामीले कहाँबाट न्याय पर्छ? हरेक न्यायमा सेटिङ हुन्छ, न्यायाधीशहरूको सेटिङ हुन्छ माथि। कान्तिपुरले लेख्यो त, जति पनि ठुल्ठुलो उद्योग धन्दाहरू छ सबै अहिले सेनालाई दिने, सेनालाई दिने, सेनालाई दिने। सेनाको काम चाहिँ बन्दुक पड्काउने हो कि सुरक्षाको हो कि रोड खोल्ने हो? त्यसो भने नेपाली ठेकेदार सेना भनेर नामाकरण गर्दा भयो नि त। हिजोको कान्तिपुरमा आएको छ, किन भन्दा सेनाको हाकिम र यता के अरे राजनीतिक नेताहरू मिलेर सेनालाई चाहिँ जति पनि सेनाले गरेको काममा चाहिँ अख्तियारले हेर्न पाउँदैन नि त, अदालतले पनि हेर्न पाउँदैन नि त। आज जति पनि ठुल्ठुलो उद्योग सेनालाई दिएको पछाडि के छ त कारण भन्दा सेनाको जरसाब र करसाबहरू मिल्यो अनि ओली प्रचण्ड मिल्यो, झम्की छ। किन? अख्तियारले हेर्न मिल्दैन, किनभने न्यायपालिकाले त्यहाँ हेर्न मिल्दैन त्यसको भ्रष्टाचारको केस। त सेनालाई केही थाहै छैन, उसलाई त बम पड्काउने उसलाई थाहा होला। त्यसो भन्दा सिधै सेनाले माग गर्नु पर्यो नि त, रोड बनाउने निपुणहरू चाहिँ आउनु पर्यो भनेर सेनामा भर्ती। यसरी चारतिरबाट लुटेको छ दाजुभाइ दिदीबहिनीहरू। हामी यति कङ्गाल भइसक्यौँ, यति कङ्गाल भइसक्यौँ, कर तिर्दा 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 यति कङ्गाल भइसक्यौँ कि अब पनि हामी
एनआरके खसाबिसको कुराहरूमा अल्झिने। यहाँ बाटो बन्दैछ, भारतले बनाइदिँदैछ, गाउँ गाउँमा बाटो बनायो, एडिबीले बाटो बनाइदिँदैछ, विदेशी सहयोगले बनाइदिँदैछ, नेताहरू मोटाउँदैछन् त्यसको नाममा। यिनीहरूको गलत नीतिले गर्दा, गाविसहरू मारेको कारणले गर्दा मान्छे सबै अब लुमाङदिन के अर्थ भयो? यहाँबाट लुमाङदिनको कुखुरेटार पुग्नु त तपाईँको मजाले हिँड्दा पनि एक दिन लाग्छ नि। र अहिले त बाइकमा खेसेर जाला साथीहरू, पछि कसरी आउँछ? अनि त्यहाँको मान्छे यहाँ कसरी आउँछ? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, गलत नीतिले गर्दा यो हुँदैछ र यसको बारेमा एउटा सङ्गठित किसिमले हामीले आवाज उठाउँ भन्ने चाहिँ हाम्रो भनाइ हो। अब हामी लागिरहेका छौँ। पश्चिमतिर यिनीहरू 2/3 सिकिसक्यो नि त। अब हामी पूर्वतिर अलिअलि गरिरहेका छौँ। मध्यपश्चिमतिर अस्ति कालीकोटमा भनेन एकजना डिएसपीले, कहाँ राख्नु विप्लवलाई? यहाँ चरा चुरुङ्गी सर्पा मुसादेखि लिएर सबै विप्लवै विप्लव, अनि कहाँ राख्नु यहाँ भनेर एउटा डिएसपीको इन्टरभ्यू आइरहेको थियो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ बाटो, नयाँ वेमा जाउँ। बाहुन साथीहरू जो तपाईँ सचेत हुनुहुन्छ, तपाईँ पढेको हुनुहुन्छ, तपाईँ लेखेको हुनुहुन्छ, यसलाई हामीले इच्छा गरेको होइन, तर कम्तीमा पढे लेखेको बाहुन साथीहरूले बाहुनकै भए पनि गलत कुराको विरुद्धमा उभिनुपर्छ क्या। जस्तो हामी सुभाष नेमान को विरुद्धमा उभिएकै छौँ त। यहाँ पाठशालाबाट लिम्बुने नेताहरू गएका छन् त, त्यो तर पनि हामीले लिम्बुकै भए पनि खैरो खनेकै छौँ त। यिनीहरूको खन्ने नै छौँ त यिनीहरूको खैरो हामी, होइन? त्यसरी जानुपर्छ क्या राजनीति भनेको। अब बाहुनले माथि गरेपछि अलिक पढे लेखेको बाहुनहरू चप्पै नबोल्ने, त्यसरी हुन्छ। कम्तीमा दलितहरूको यो हालतमा बाहुन साथीहरू बोल्नु पर्यो नि। अघि जस्तो हाम्रो सङ्गम खनालले बोल्नुभयो, ऊ प्रगतिशील बाहुन हो। र म यो कुरा यति धेरै कर्मचारी चाहिन्छ हामीलाई? चाहिँदैन। सबै स्कुलहरूमा वाइफाई जोडिदिने, एउटा ठुलो टेलिभिजन स्क्रिन राखिदिने, अनि एक ठाउँबाट राम्रो टिचरले पढाउँदाखेरि एकैचोटि विश्वको 10 करोड मान्छेलाई पढाउन सकिने प्रविधि आइसक्यो। अनि त्यहाँ कर्मचारीहरू छन्, कम्प्युटर आइसक्यो, हरेक कुरा आइसक्यो। त्यत्रो यहाँ BMW जिप कुदाएर आएको छ। 160 किलोमिटर प्रति घण्टासम्म कुदाउँदाखेरि यहाँ हो भने त उडिँदै गइन्छ। त्यहाँ कुदाउँदा गाडी कुदिरहेको छ कि छैन मैले थाहा पाइनँ। अनि त्यहाँ हेर्दा 160 km/h थियो। त्यस्तो विश्वस्तरीय गाडी नेपालीहरूले चढ्छन्। होइन हौ साथी, यो गाडी कतिमा परेको भनेको, म त अरब भन्छ होला भनेको 40,000 मा भन्यो। आमा, अनि मैले यसो सोचेँ, अनि मेरो गरिबीता बारे मेरो दिमागमा रहेको अर्थशास्त्र ढोकै खुल्यो। अरे केही होइन, त कमाउँछन् त उनीहरूको 40,000ले त्यहाँ गाडी आउँदो रहेछ, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको। अनि मैले त्यहाँ थाहा पाएँ हामी नेपालीहरू गरिब, तपाईँसँग पैसा नभएर होइन, जिन्दगीभर तपाईँ काम गर्नुहुन्छ र पनि तपाईँ किन गरिब? नारीहरूलाई पाल्नेको लागि भन्सारमा तिरुबलसम्म हामीले के अरे भन्सार तिर्नुपर्ने, दुईटा कारणले हामी गरिब भएका छौँ। यसको उपचार पहिले खोज्नुपर्छ भनेर उसले भन्यो। तपाईँको दृष्टिकोण के छ भनेर सोध्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू, दोस्रो विश्वयुद्ध पछाडि लगभग नेपालको पैसा विश्वको पैसा बराबर थियो। जब हाम्रा नेताहरूले भ्रष्टाचार गरे, विदेशी ऋण ल्याए, ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणको चाङमाथि चाङ ऋण थपिँदै गयो। जब यहाँ जातीय असन्तोष बढ्यो अनि पैसा सानो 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 हुँदै गयो। तपाईँको त्यो गाउँमा दिएको त्यो 35 लाख गोजीबाट निकालेर ल्याएको दिएको होइन, विदेशबाट ऋण ल्यायो है। अब यसको उपचार नखोजिन्जेलसम्म यहाँ जति तपाईँले बिजनेस गरे पनि नेपालको पैसा ल अमेरिकासँग अहिले हाराहारी होस् त तपाईँ खरबपति हुन्छ, तपाईँ हुन्छ अहिले। किन सबैसँग 1-1.5 लाख 40-50 हजार त सबैसँग छ नि त। त्यो पैसा भारतकोसँग बराबर
के हुन्छ? तपाईसँग 60,000 छ भने भारतसँग पैसा बराबर हुने बित्तिकै त्यो 1 लाख भइगयो। त्यो अमेरिकासँग बराबर हुने बित्तिकै तपाईसँग 43,000 छ भने त्यो त उता 4-5 करोड 6-7 करोडमा पुगिहाल्छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू तपाईँले कसरी बुझ्नुहुन्छ? हामीले बुझेको चाहिँ राजनीति भनेको यो सबै विषयहरूमा छलफल गर्ने एउटा मञ्च हो हामीले भनेको। अब यो जुन भन्सार लाग्यो नि त, त्यो भन्सार कहाँबाट असुल्छ उसले भन्दा अनि हाम्रो भाडा बढ्यो, हाम्रो सामानको भाडा बढ्यो। अनि अहिले साधारण तपाईँ बिरामी हुनुभयो भने धन्यवाद, तपाईँहरू बिरामी नहुनुहोस्। तारा नेवा पुमाङले सबैको कल्याण गर्नु, बिरामी नहुनुहोस्। बिरामी भइयो भने त अब अलिअलि भएको श्री सम्पत्ति सबै उडिगयो। कि त हेर्दा हेर्दै रुएर भिडा गर्नुपर्ने भयो, बिरामी भइयो भने त सिद्धिने भयो सबै। यति महँगी चाहिँ मतलब के अरे उपचार प्रणाली भएर गयो। केले गर्दा हो? त्यही कारणले गर्दा। एउटा सामान किनेर ल्याए डक्टरहरूले, त्यसको 3 डबल भन्सार लिन्छ। अनि त्यो कहाँबाट चुक्ता गर्ने भने जनताबाट चुक्ता गर्ने। दाजुभाइ दिदीबहिनीहरू, यो बारेमा राजनीति भनेको त छलफल गर्नुपर्ने हो, चिन्तन मनन गर्नुपर्ने विषय हो भन्ने हामीलाई लागेको। त्यसैले यसको लागि हामीले के गरेका छौँ भन्दा प्रान्त हामीले खोजेका छौँ। लिम्बुवान प्रान्त, खम्बुवान प्रान्त हामीले खोजेका छौँ। किनभने लिम्बुवान भएपछि यहाँका इतिहासहरू जाग्छ, उम्रिन्छ। अनि हामीका विदेशमा भाषिएका छन् 30,000-40,000 हजार 1 लाख 2 लाख लिम्बूहरू विदेशमा भाषिएका छन्। 5 लाख राईहरू विदेशमा भाषिएका छन्। उतै घर बनाएर उतै करोडपति अरबपति भएर बसेका छन्। तामाङहरू विदेशमा भाषिएका छन्, अरबपति भएका छन्। तर उनीहरूको आफ्नो भूमिहरू भयो भने त्यो पैसा लिएर यहाँ आउँछ, यहाँ काम हुन्छ। विदेशीले दिएको ऋण, भारतले दिएको ऋण 1 करोड र हामीले आफै जम्मा गरेको 5 लाख बराबर हो। यो कुरा सम्झिनुहोस्। अमेरिकाले दिएको 1 करोड र हामीले जम्मा गरेको 4 लाख बराबर हो। 4 लाखमा शक्ति छ 1 करोडमा भन्दा दाजुभाइ दिदीबहिनीहरू। र समग्र गरेर यो देशलाई जगाउँ, यो देशलाई उठाउँ भन्ने म हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, सङ्घीय दलित शिल्पी मञ्च नेपाल हामी यही आह्वान गर्न चाहन्छौँ। अब तपाईँहरूको कृपाले हाम्रो एकजना मान्य जानु हो नि, उहाँले कुरा उठाइरहनु भएको छ। त्यहाँ पत्रिकाले लेख्यो लिम्बुवानको खुकुरी चिन्हको एकजना माननीय भए पनि सबैभन्दा बढी आफ्नो आवाज त्यहाँ उठाइरहनु भएको। कम्तीमा यही कुरा हामीले चाहिँ 50-60 जना सभासद पढाउन सकेको भए के हुन्थ्यो? त्यहाँ 50-60 जना हामीले पढाउन सकेको भए के हुन्थ्यो? त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई सम्झिन्छु। यो 5 थर, यो इलाम कहिले कहिले सम्झिँदा कस्तो लाग्ने भने धेरै विकसित ठाउँ लाग्ने। क्या देखाइदिन्छौँ, काँचो कागज ल्याउनुहोस्, मैले रहत्य सही गरिदिन्छु। किनभने यति छट्टु छन्, डाकाहरू छन् यिनीहरू। अमेरिकाले के गर्यो भन्यो, त्यो जति पनि उताबाट पैसा डाइरेक्ट प्रान्तलाई दिनु उनीहरू चाहन्छ। तर प्रान्तलाई, प्रदेशलाई ओली र प्रचण्डले पावर दिएन। पैसा लिएको कोसेली हुन्छ नि, विदेशबाट लिएको कोसेली, पहिले ओली र प्रचण्ड महाराजहरूको अगाडि खोल्नु पर्ने अरे, आदि उनीहरूलाई कमिसन दिनुपर्ने अरे, अनि त्यसको आदीको यहाँ ल्याउनु पर्ने अरे। हामीले प्रान्त मागेको भनेको, अनि प्रान्तले खर्च बढायो अरे। अनि पहिला पनि कुखुराले नुन खाएको जस्तो केही बोल्नेवाला छैन। हामी लिम्बुवानको मान्छे त्यहाँ पुगेको भए के हुन्थ्यो? पहिलोपल्ट हामी यो सबै जा भाइ तिम्रो घरमा जाने हो। सधैँ तिमी कर्मचारी भएर हँसुल्न पाउने होइन। यो ठाउँको रक्षा, यसको उन्नति कसरी गर्नुपर्छ त्यो हामीलाई दिने हो। जाऊ, गेट आउट फ्रम लिम्बुवान। पहिलो हाम्रो आवाज त्यो हुन्थ्यो, फुलमालाले बिदा गर्ने हो, भएन भने ढुङ्गाले हानेर खेद्ने हो। हाम्रो प्रश्न हुन्थ्यो। हामी के गर्थ्यौँ? जोगमुनि नाका, अनि कागलबिट्टा नाका,
होइन बाहुन नेताहरूले कति साह्रो तपाईँहरूको दिमाग भुटेको रहेछ हो। म त छक्कै पर्छु क्या कहिले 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 तपाईँलाई लाग्दैन तपाईँ आफ्नै घरमा के गर्नुहुन्छ थाहा छ? आफ्नो त्यो छोराले हेप्छ कि भनेर चेक एन्ड ब्यालेन्स खेलिरहनुहुन्छ क्या? होइन, आफ्नो छोरालाई आफ्नो छोराछोरीहरूलाई चाहिँ यतिकै चेक ब्यालेन्स त्यसले पो मलाई सताउँदैछ कि उसले पो गर्दैछ कि माइलालाई धेरै मन पराउँछन् क्या बाबुआमाले, कि माइलालाई कि कान्छालाई मन पराउँछन् क्या? तर अहिले त अब माइला सिद्धिसक्यो, साइलाहरू हुँदैन। तर म यसो विचार गर्छु कि त माइला कि त कान्छा प्रिय हुन्थ्यो नि गाउँघरमा, होइन? कि माइला ल्याएको भन्दा केन्द्रको मन्त्रीहरूले डाका भए चोर भए तिनीहरूले सबै देश चाहिँ लुटेर खायो हो। तिनीहरूलाई ठिक गर्नको लागि प्रान्तको मान्छेहरू चाहिँ हामीले नियुक्ति गरेको। प्रान्त भनेको त्यसरी आएको। केन्द्रलाई खान नदिने, केन्द्रलाई एकदमै चुस्न नदिने, प्रान्तमै हाम्रो हक अधिकारहरू रोकेर केन्द्रसँग सङ्घर्ष गरेर हाम्रो हक अधिकार थोलाको ल्याउने भनेर प्रान्तको व्यवस्था त्यसरी आएको। अब केन्द्र पनि उसकै मान्छे, प्रान्त पनि उसकै गोठाला केतला, हामीलाई 3 डबल कर लगाउने यो सबै काम केन्द्रले, केन्द्रको विरुद्धमा लड्नुपर्छ भनेर संघीयताको आवाज उठेको। यत्रो केन्द्रको पनि उसकै मान्छे, प्रान्तको पनि उसकै, गाविस पनि उसलाई नै भोट। अनि कहिले कहिले लाग्दैन तपाईँलाई एउटा भोट यता दिने अर्कोलाई दिएर चेक एन्ड ब्यालेन्स गर्नुपर्छ? अरे तपाईँलाई त्यस्तो लाग्दैन? भोटहरू भनेको बाँड्नुपर्छ, होइन? एउटा भोट यसलाई दियो भने अर्कोलाई दिने हो। त्यसो भने डाइरेक्ट भोट छ। अनि सबैलाई आफ्नो जात चाहिँ माया लाग्ने, अनि प्रत्यक्ष भोट भनेको नेतालाई दिने, समानुपातिक भोट भनेको आफ्नो जाति भाषालाई दिने भनेर यत्रो लडेर हामीले ल्याएको होइन त्यो? किन लिम्बू भन्ने हो अब हामी? किन राई भन्ने हामी? किन तामाङ भन्ने? त्यो जनताले लडेर ल्याएको न त एउटा समानुपातिक भोट, समानुपातिक केन्द्रीय क्यान्डिडेट खुकुरीको उहाँ पनि हो एउटा दलित शिल्पीबाट। यतिको जोसिलो, यतिको लड्न सक्ने, भिड्न सक्ने दलित शिल्पीको महिलालाई त्यहाँ पठाउने कि 4वटै भोट हालिदिने हो फेरि ओलीलाई? त्यही हो। सबै साथीहरूले यो इङ्गम, यो समाचार सोचेर लानुहोस्। त्यो समानुपातिक ल्याउनुको लागि यी एमालेहरूले हुँदैन भन्थे। आज समानुपातिकको भाग तपाईँले ल केन्द्रमा बाहुनलाई नै दिने, यिनीहरूले खाउन् ल प्रधानमन्त्री, तर प्रान्तमा यिनीहरूसँग टक्कर गर्ने मान्छेलाई पठाउनु पर्छ। अनि केन्द्र र प्रान्तको टक्कर हुन्छ अनि मात्रै अधिकार पाइन्छ भनेर तपाईँले सोच्नु पर्ने। यत्रो छैन नि हो, दिएको छ, केले के पायो के भने लागेको छ। दिमागलाई एकदम चलाउनुहोस्, खेलाउनुहोस्। जुन हामी कामी दमाई भन्दैछौँ, दलित भन्दैछौँ, एक झ्वाकमा मुक्ति सम्भव छ। यो देशका 50 लाख 60 लाख दलितहरूले एक झ्वाकमा ल एकपल्टको समानुपातिक भोट खुकुरीलाई दिने मात्रै भन्यो भने हामी यस्ता मान्छे दलित शिल्पीको तर्फबाट संसदमा पठाउँदैछौँ। तपाईँलाई पाखे भन्छ त्यहाँ जाँदा। यो एमाले त त्यस्तो पार्टी पो हो त? कङ्ग्रेसहरू त्यस्तो हो नि त, पाखे है गाउँले गभारहरू भन्छ। तपाईँ त्यसलाई भोट दिँदै हुनुहुन्छ। तिनीहरूसँग लडेर अधिकार लिन चाहनेहरूसँग मैले अघि नै भने नि, म तराईमा जन्मेको, म पहाडको सेन्टिमेन्ट बुझ्छु। नभए मलाई के थियो? यो देश एकदम गरिब कङ्गाल हुँदै जान्छ। जब गरिब हुँदै गयो अनि क्वेसन उठ्छ यो देशलाई गरिब बनाउने को, अनि सुरु हुन्छ जातीय युद्ध। तर यो देशमा बाहुन पनि धनी हुने, क्षेत्री पनि धनी हुने, राई लिम्बू गुरुङ मगर दलित शिल्पी सबै धनी हुने हो भने यहाँ बाहुन पनि हाँसेको यही देशमा हामी हेर्न सक्छौँ। क्षेत्री हाँसेको, राई लिम्बू सबै दलित शिल्पी हाँसेको यही देशमा हामी देख्न सक्छौँ। तर त्यसको लागि नयाँ विचार आवश्यक छ भनेर हामी यसरी अगाडि आएको। त दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ हामी अगाडि बढौँ। विचार ठुलो कुरा हो। जति नै युद्ध गरे पनि अन्तिममा त फेरि टेबलमै समाधान हुनु छैन। आखिरी विप्लव पनि अन्तिममा त टेबलमै समाधान हुन। आज देश टुक्राउँछु भन्नेलाई बाटामा ल्याएर रातारात मिलाउने, विप्लवलाई पनि त माग राख्नु लाउनु नि त सरकारले। ल तिम्रो 40 बुँदे माग, हे विप्लव के छ यहाँ निकाल।
प्रचण्डलाई छोडौ भनेर सरकारले भन्नुपर्ने होइन र? किन भन्थ्यो नि? अब ओली र प्रचण्डलाई भेटौँ न भन्दा भेटै दिँदैन, हाम्रा कुरा राखौँ न भन्दा भेट्नै दिँदैन, भेट्नै पाइँदैन। 3 घेरा सुरक्षा अरे, आर्मी अरे, सशस्त्र अरे, पुलिस अरे, स्वाङना ढङ्नी। उता युरोपतिरको के अरे मन्त्रीहरू साइकलमा हिँडिरहेको छ, प्रधानमन्त्री। अब यहाँ के छैन, के छैन, स्वाङ ठुलो। अब कसले केही गर्नु चाहिँ छैन, आफै हिरो हुनुको लागि होइन, मलाई त मार्ने लिस्टमा पो राखेको छ अरे भन्ने। अब हल्ला पिजाएको मान्छे अब के भइगयो एकैचोटि? त्यस्तो त नहुनु पर्ने, एउटा खुल्ला आँखाले हेर्दा पनि नहुनु पर्ने। अब त्यहाँ यति एयरलाइन्सको मालिक थियो, आफ्नै हेलिकप्टर चढेर गएको, कम्तीमा पनि बिग्रेको हेलिकप्टर चढेर गएन होला त्यत्रो यति एयरलाइन्सको त्यो शेर्पा मालिकले, होइन? अब त्यसको छापछुप भइगयो, सकाइहाले यिनीहरूले आफै स्टन्ट क्रिएट गर्ने क्या, सुरु गर्ने। मलाई मार्दैछ अरे, मलाई मार्यो भने के गणतन्त्र बाँच्छ भने प्रचण्डजीको रुवाई। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अब हामीले प्रचण्डलाई भेट्नु सक्दैनौँ, ओलीलाई भेट दिँदैन, हामीलाई टाढै बाहिर उसको गेटबाट भित्र जानै दिँदैन, हाम्रो कुरा राख्नै दिँदैन हुन्छौँ। त्यो एक ठाउँमा भेट हुने रहेछ। त्यो भनेको कहाँ हो भन्दा सांसदमा चाहिँ उसको पुलिस पनि हुँदैन, हामी कसैको पनि हुँदैन हो। त्यहाँ भेटोपछि एनआरको करम कसरी गर्नु, त्यहाँ चाहिँ फेरि हानेपछि हानेकै हुन्छ क्या। त्यहाँ कुरा त यो रहेछ नि त। एकचोटि प्रचण्डहरूले त्यहाँ कुर्सी भाँचे ओरे कारवाही गर्छु भन्थे, गरेन त, सक्यो त। त्यो सकेको हुन्छ क्या त्यहाँ चाहिँ हानेपछि। यहाँ मात्रै होइन, अब भेटै दिँदैन त अरू ठाउँ के चाहिँ गर्ने ठाउँहरू। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अब त धेरैले बुझ्नु पनि भयो होला। 2/3 हेर्ने धेरै नेपाली जनताको सोचाइ थियो। अब यहाँ त यो त गाउँ हो, यहाँ त हामी आफ्नै किसिमले आत्मनिर्भर छौँ, अदुवा उमारेको छौँ, खोर्सानी उमारेको छौँ, इस्कुसहरू उमारेको छौँ, बाँच्छौँ नि त यहाँ त 2 वर्ष अझै। आमामा काठमाडौँमा बस्ने हाम्रो त्यो होटेल व्यवसाय गर्ने मेन पावर चलाउनेहरू अहिले हेर्नुहोस् त। अब एउटा 1800 सालतिर क्या, 2007 सालतिर देश चाहिँ रिटर्न ब्याक, बरु जाने अमेरिकातिर भाँसिने, अस्ट्रेलियातिर भाँसिने, यता पुगिसक्यो। अत्यधिक काङ्ग्रेसको द्वन्द्वमा नभए यत्रो कम्युनिस्टले पेलेर लाँदा आउनुभयो या विश्वराज आङदेम्बे काङ्ग्रेसको नेताहरू आउनुभयो, डाङडुङ गर्नु पर्दैन। यहाँ कुन मुसाको दुलोमा लुकेर बसेको? यहाँ ओली आएको भोलिपल्ट कुमार लिङ्गेनहरू आयो कि आएन यहाँ? किनभने टक्कर गर्छु भने हामीसँग टाउको लुकाउँदै अनि फुटाफाटक्कै गर्दै बस्छ तपाईँको नेता। त्यो दिन आउँछ। नभए यत्रो कम्युनिस्टले मन परी गर्दा काङ्ग्रेसको नेताहरू घुम्नु पर्ने होइन, शेरबहादुर घुम्नु पर्ने होइन, सभापति घुम्नु पर्ने होइन। खोइ त कुन दुलोमा लुकेर बसेको छ? मात्रै अहिले मात्रै होइन, सेना र विप्लवको उत्यामाथि भिडन्त गरेको बेला पनि लेखेर राख्नुहोस्। कुमार लिङ्गेनहरू यहाँ आमसभा गर्न, शान्तिपूर्ण आमसभा गर्न हामी आउँछौँ, बम बारुद टेकेर पनि आउँछौँ, हामीलाई प्रभाव छैन। र यद्यपि मैले भनिहालेँ हाम्रो लडाइँ शान्तिपूर्ण हुनेछ। हामी बम बारुद टेकेर पनि हामी आउँछौँ र हाम्रा कार्यकर्ता, हाम्रा जनताका सुरक्षाको लागि हामी बोल्छौँ। अब यो यिनीहरूको पार्टी एकता सँगसँगै भन्ने लागेको होला एमालेहरूलाई। तर अस्ति एकजना त राम्रो हुन्थ्यो, प्रचण्ड भन्दा डरलाग्दो गरी त एमालेहरू सिद्धियो। उनीहरूको अब 35 वर्षको क्रियाशील र अहिले लिने नेकपाको क्रियाशील अब बराबर भयो। अब मान्यता उही त हुने हो। त्यसै गर्दा माओवादी भन्दा डरलाग्दो गरी वास्तवमा एमालेहरू सिद्धिराखेको छ। यो चाहिँ कति उनीहरूले बुझेका छन् थाहा छैन। त्यसै गर्दा निराश नहुनुहोस् भने। त्यसै गर्दा अब नयाँ विचारको एकदमै राम्रो अब हुन्छ। अब के अरे कर्मचारी नियुक्ति गर्ने 50,000, काङ्ग्रेस जाने अर्को 50,000 नियुक्ति गर्ने। अनि त्यो कसले तलब दिन्छ भन्दाखेरि रविमा बस्ने जनताले। अनि कसरी दिन्छ भन्दा रविमा बस्ने जनताले चढ्ने गाडीको चाहिँ त्यहाँ मूल्य 3 डबल तिर्नुपर्ने हुन्छ होइन। अनि त्यसको भाडा मार्फत तपाईँले तिर्नुहुन्छ। त्यसरी
हैन। म यहाँलाई ठोकेर भन्न चाहन्छु मित्रहरू, शक्ति त्यहाँ छ। शक्ति भनेको जातीय एकतामा छ। अनि जातीय एकता कसरी हुन्छ भन्दा अर्को जातिलाई परेको पीडामा आफूले गर्नु। नभए सुन्नु, यत्रो मान्छेहरू छन् लिम्बुवानका, यत्रा दलित शिल्पीका मान्छेहरू कराइरहेका छन्। यिनीहरूले केही त सोचेको होला नि त, यिनीहरूको पीडाहरूको बारेमा पनि छलफल। जब अर्को जाति आइदिन्छ अनि हामीलाई के लाग्छ भने हाम्रो पनि साथीहरू रहेछ हो यहाँ, त्यसले चाहिँ एउटा नयाँ परिवेश ल्याउँछ। ल साथीहरू, अब हामी टाढो टाढो पनि पुग्नु छ। हामी फेरि पनि यहाँहरूसम्म आउनेछौँ। हाम्रो छलफल जारी छ। तर अघि नै भन्नुभयो, अब जे जति भयो भोट पनि दिइहाल्नुभयो, देखिहाल्नुभयो तपाईँले, रहर पनि पुग्यो होला सबैको। ठिकै छ बुवाहरू दाजुभाइहरू, अब यो उमेरमा एउटा पार्टीलाई र 50 लाख दलित शिल्पीको तर्फबाट हामीले यहाँ हाम्रो महासचिव शर्मिलाजीलाई ल्यायौँ। उहाँ धेरै टाढोको मान्छे हो। कैलाली भनेको त टाढै छ नि त हैन। दमकबाट 12 बजे गाडी चढ्दा भोलिपल्टको 12 बजे बेलुका मात्रै पुगिन्छ नि त, रातभरि हिँडेर पनि। र हामीले एउटा देशव्यापी अहिले नेटवर्क बनाउने कोसिस गरिरहेको छौँ र यसको बारेमा यहाँहरू र नेपाललाई चाहिँ ब्रह्मलुट मचाउने भन्ने एउटा सूत्रमा अगाडि बढेका छन्। म कङ्ग्रेसको साथीहरूलाई भन्न चाहन्छु, कङ्ग्रेसको साथीहरूलाई कतिको थाहा छ, हिजो अस्ति भर्खरै दमकको नगरमा खानेपानी चुनाव भयो। खानेपानी चुनाव हुँदा कङ्ग्रेस, लिम्बुवान र फोरमको 3टाको गठबन्धन, अनि पहिलेका एमाले झालेमालेहरू सबैको एउटा गठ, राप्रपा पनि उतै एमालेतिरै मिसियो। सरकारमा बस्नेहरूलाई हामीले सङ्गठित भएर चेतावनी दिनै दिइरहनु पर्छ। हाम्रो जिल्ला अध्यक्ष सागरजी यहीँ आउनुभएको छ। हाम्रो जिल्ला अध्यक्ष दीपक योमियानजी इलामको यहीँ आउनुभएको छ। म यहीँबाट नेपाली कङ्ग्रेसको साथीहरूलाई र प्रतिपक्षमा रहेका अरू साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यिनीहरूले 4 वर्ष अब लुटेरै देशलाई ब्रह्मलुट बनाएर सिद्ध्याउनु नै यिनीहरूको प्लान बन्यो। त्यस्तो निर्मला हत्याकाण्ड त यिनीहरूले यता गरेर उता गरेर यता गरेर उता गरेर सबै सिद्ध्याइहाले। यिनीहरूले एक दिन त अब अदालतको फाँसीको सजायमा त यिनीहरूलाई चढ्न नै पर्छ। त्यो खेल मात्रै हो, त्यो छिटो मात्रै हो। तर हामी प्रतिपक्ष दलहरू चाहिँ एकदमै नजिकमा आउन आग्रह गर्न चाहन्छु। अब 7 सालकै 17 सालकै फेरि काङ्ग्रेसलाई 16 सालकै काङ्ग्रेसको साथीहरूलाई त्यही दम्ब त्यही घमण्ड छ भने त्यो पनि अब त्यो तपाईँहरूकै कुरा हो। अब किन अर्काको बारेमा धेरै बोल्नु र होइन। ल म यति भन्दै सहरहरू जुन छ यो अहिले 6वटालाई एक ठाउँ बनाएको छ, यो खारेज गरिदिइहाल्छौँ हामी। यस्ता बोर्ड सोड सबै फ्याँकेर हामी त्यो काम गर्छौँ। यो यस्तो अन्याय गर्नु